राजतन्त्र जुनसुकै चरित्रको भए पनि त्यसलाई ल्याएर राखेर लागू गरिने पुँजीवाद अहिलेको पुँजीवाद भन्दा आधारभूत रूपमा नै त्यो पश्चगामी हुन्छ। राजतन्त्रात्मक समाजवाद र गणतन्त्रात्मक समाजवाद भन्ने नै हुँदैन। समाजवाद सम्पूर्ण उत्पीडनहरू र वर्गको समेत अन्त्य गर्दै अगाडि बढ्ने सङ्क्रमणकालीन व्यवस्था हुने भएको हुनाले त्यहाँ राजतन्त्रको कल्पना पनि हुँदैन। जसरी अहिले सती प्रथाको कल्पना हुँदैन। वैज्ञानिक समाजवादको आवश्यकता र कम्युनिस्ट दायित्व यो कार्यपत्रको शीर्षक छ र यो कार्यपत्रमा केही प्रश्नहरू उठाउने ठाउँहरू छन्। एउटा त यसले राजतन्त्र कतै प्रगतिशील हुन्छ कतै प्रगतिशील हुँदैन भन्ने प्रश्न उठाएको छ। यो कार्यपत्रमा जापानको इत्यादिको राजतन्त्र प्रगतिशील राजतन्त्र हुन् भन्ने अवधारणा यसले उठाएको छ। यो मलाई कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको आँगनमा मलाई बिल्कुल नौलो लाग्यो। चोरहरू बढी चोर्न सक्ने, कम चोर्न सक्ने, कम घातक, बढी घातक हुन सक्छन्, तर चोरहरू प्रगतिशील हुँदैन। कम चोर्ने चोर चाहिँ प्रगतिशील, बढी चोर्ने चोर चाहिँ नप्रगतिशील भन्ने हुँदैन। राजतन्त्रहरू संवैधानिक हुन सक्छन्, निरङ्कुश हुन सक्छन्, कतिपय उदार चरित्रका पनि हुन सक्छन्, तर राजतन्त्रको चरित्र चाहिँ प्रगतिशील भन्ने हुँदैन। किन हुँदैन भने पुँजीवादको उदय पश्चात पुँजीवादले राजनीतिको क्षेत्रमा प्रतिनिधि छनौटको अधिकार दियो। राजतन्त्र प्रतिनिधि छनौटको पक्षमा हुँदैन। त्यसकारण त्यो आधारभूत रूपमा नै प्रगतिशील हुँदैन पुँजीवादमा। राजतन्त्रले निश्चित व्यक्ति वंशहरूलाई विशेष अधिकारको माग गर्दछ, त्यसमाथि प्रश्न उठाउने अधिकार दिँदैन। पुँजीवादले सबै विषयमा प्रश्न उठाउन अधिकार दिन्छ। त्यसकारण त्यो आधारभूत रूपमा नै राजतन्त्र प्रगतिशील हुन सक्दैन। त्यसकारणले कुनै राजतन्त्र प्रगतिशील हुने, कुनै राजतन्त्र चाहिँ नप्रगतिशील हुने भन्ने अवधारणा जो यहाँ आइपुगेको छ यसमाथि पुनर्विचार जरुरी छ। एउटा अर्को यसले के भन्छ भने यो कार्यपत्रले पश्चगामी अधिनायकवाद र यथास्थितिवादी दलाल पुँजीवादी अधिनायकवादमा धेरै अन्तर हुन सक्दैन। यसो भने के त भने अहिलेका राजावादीहरूले राजा ल्याएर राखेर पुँजीवाद लागू गरेछन् भनेर अहिलेका यथास्थितिवादीहरू अथवा लीलामणि पोखरेलजीहरू इत्यादिहरूको पार्टीहरूले गर्ने यथास्थितिवादमा खास फरक हुँदैन। यो पनि अर्को गडबडी कुरा हो। राजतन्त्र जुनसुकै चरित्रको भए पनि त्यसलाई ल्याएर राखेर लागू गरिने पुँजीवाद अहिलेको पुँजीवाद भन्दा आधारभूत रूपमा नै त्यो पश्चगामी हुन्छ। त्यो प्रगतिशील हुन सक्दैन। अथवा जस्ता तस्तै यथास्थितिवादी अहिलेको जस्तै हुन्छ, धेरै अन्तर हुँदैन भन्ने दृष्टिकोण चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। यसबारे पुनर्विचार वा थप छलफल जरुरी छ। यसले हामीलाई बिस्तारै बिस्तारै कता लगिदिने खतरा उत्पन्न गर्छ भने राजतन्त्रवादीहरूले पनि राजालाई संवैधानिक रूपमा अथवा मिनी राजतन्त्रको रूपमा वा सानो राजतन्त्रको रूपमा ल्याएर राखेर हामी जस्तै विकास निर्माण गर्छौँ भने त के फरक पर्छ र भन्ने ठाउँमा पुर्याउनेतिर लान्छ। अहिले जुन कुरा चाहिँ त्यतातिर गयो भने घातक परिणाम आउने खतरा छ। यो विश्लेषणले त्यता लान्छ। अब अर्को यसको एउटा नयाँ जसरी 31 सालमा 2031 सालमा चौथो महाधिवेशनमा एउटा कार्यक्रम पास भएको थियो। न्यूनतम कार्यक्रम चाहिँ नयाँ जनवाद, त्योभन्दा अगाडिको कार्यक्रम चाहिँ देशभक्त तथा जनतान्त्रिक शक्तिहरूको सरकार भन्ने एउटा पास भएको थियो। त्यसले ठुलो विवाद ल्यायो, त्यो पार्टीमा फुट ल्यायो र पछि मोहन विक्रमले पनि त्यसलाई फिर्ता लिए, निर्मल लामाहरूले त्योभन्दा अगाडि नै फिर्ता लिए। त्यसकारण अधिकतम समाजवाद हो, न्यूनतम नयाँ जनवाद मात्रै हो भन्ने नै भयो। अहिले यो कार्यपत्रको एउटा सार के छ त भने समाजवादी गणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने यो कार्यपत्रको सार हो। र समाजवादी गणतन्त्रको चाहिँ विशेषताहरू के हुन्छन् भनेर यसले 4-5 वटा आर्थिक राजनीतिक कार्यक्रम पनि अघि सारेको छ। यसको मतलब हो
कि वैज्ञानिक समाजवादभन्दा अगाडि एउटा छुट्टै एउटा व्यवस्थाको चरण आउने भयो। त्यो चरणलाई हामीले समाजवादी गणतन्त्रको चरण भन्ने भयो। यो चाहिँ एउटा बिल्कुल नयाँ बहसको विषय आयो। पहिलो कुरा त समाजवाद राजतन्त्रात्मक समाजवाद र गणतन्त्रात्मक समाजवाद भन्ने नै हुँदैन। समाजवाद सम्पूर्ण उत्पीडनहरू र वर्गको समेत अन्त्य गर्दै अगाडि बढ्ने सङ्क्रमणकालीन व्यवस्था हुने भएको हुनाले त्यहाँ राजतन्त्रको कल्पना पनि हुँदैन। जसरी अहिले सती प्रथाको कल्पना हुँदैन। सती प्रथात्मक जनवाद सती प्रथाहीन जनवाद हुँदैन नि, भन्नै पर्दैन, किनकि सती प्रथाको कल्पना पनि गर्दैन कसैले। त्यस्तै गरी वैज्ञानिक समाजवाद वा समाजवाद हो भने चाहिँ त्यो राजतन्त्रात्मक वा गणतन्त्रात्मक समाजवाद भन्ने नै हुँदैन। यदि समाजवाद पनि गणतन्त्रात्मक र गणतन्त्रात्मक समाजवाद भनेर भन्न थाल्ने वा समाजवादी गणतन्त्र भन्न थाल्ने हो भने त समाजवादी राजतन्त्र पनि हुने भयो त्यसमा त। त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन। मार्क्सवादमा नयाँ नयाँ आविष्कारहरू हुन सक्छन्, तर हामीले अहिलेको जनवाद भन्दा अथवा अहिलेको बुर्जुवा गणतन्त्र भन्दा राम्रो केही भनिदिउँ न भन्नका निम्ति समाजवादी गणतन्त्र भन्नु हुँदैन। त्यो मार्क्सवादको कुनै शास्त्रीय ढङ्गले बिल्कुल गलत कुरा हुन्छ, गलत ठाउँमा पुग्छौँ हामी। त्यो समाजवादी गणतन्त्र भन्ने त्यस्तो कुनै चिज हुँदैन। समाजवाद हुन्छ नि। समाजवादमा पनि राजतन्त्र र गणतन्त्र भन्ने बहस हुन्छ र? बहसै हुँदैन। पुँजीवादले त पुरानो सामन्तवादसँग सम्झौता गरेर राजतन्त्र पनि एक कुनामा राख्न थालेको हुनाले पुँजीवादभित्र चाहिँ राजतन्त्रात्मक पुँजीवाद कि संवैधानिक राजतन्त्रात्मक पुँजीवाद कि गणतन्त्रात्मक पुँजीवाद भन्ने बहस बाँकी छ। समाजवादले त सबै उत्पीडन र वर्गको समेत अन्त्यको कुरा गर्छ भनिसकेपछि त्यसले राजतन्त्रको बहस कसरी गर्छ? राजतन्त्रको बहस गर्ने पनि समाजवाद हुन्छ। त्यसकारण समाजवादी गणतन्त्र भन्ने जो फेनोमेना अथवा एउटा अवधारणा मात्रै होइन कि त्यसलाई व्यवस्थाकै एउटा स्टेज, वैज्ञानिक समाजवादमा पुग्नुभन्दा अगाडिको स्टेज भनेर जो निर्माण गर्न खोजिएको छ, यसले हामीलाई फेरि मोहन विक्रमलाई 31 सालमा जहाँ पुर्याएको थियो हामीलाई त्यतैतिर रुमेलाउने खतरा चाहिँ बढेर जान्छ भन्ने मलाई लाग्दछ। यो बारेमा मित्रहरूले तपाईँहरूको पार्टीभित्र वा तपाईँहरूको बौद्धिक फाँटमा राम्रोसँग छलफल फेरि एकचोटि होस् भन्ने म कामना गर्न चाहन्छु। र यसले राष्ट्रिय स्वाधीन सरकारको कुरा उठाउँछ र राष्ट्रिय स्वाधीन सरकार कोसँग मिलेर बन्छ भन्ने कुरा उठाउँदैन। अघि यहाँ प्रस्तुत गर्ने क्रममा कमरेड धर्मेन्द्रले भन्नुभयो संसदभित्र बसेर लड्नेहरूले त्यहीँ लड्नु पर्यो, बाहिर बसेर लड्नेहरूले यहीँ लड्नु पर्यो। उहाँले यसो भनेपछि मैले यो कार्यपत्र अलिअलि बुझ्न थालेँ। के बुझ्न थालेँ त भने राष्ट्रिय स्वाधीन सरकार भने चाहिँ अहिलेको संसदमा बस्ने मान्छेहरू सहित बसेर बनाउने रहेछ भन्ने मैले बुझ्न थालेँ। अब अहिले संसदमा बस्ने पार्टीहरू सहित बसेर बनाउने हो भने त्यो राष्ट्रिय स्वाधीन सरकार कसरी हुन्छ? कोसँग बसेर बनाउने हो? अब देउबासँग पनि बसेर बनाउन मिल्ने कम्युनिस्ट पार्टीहरू त छन् नेपालमा। अब यो कार्यपत्र प्रस्तुतले त त्यो कल्पना गर्न सक्दैन। त्यो पार्टीले त कल्पना गरे मलाई थाहा छैन। अब यो पार्टीले अरू दुईटा पार्टीलाई बोलायो यहाँ संसदमा चाहिँ चलखेल गर्ने, एमसीसीको सारथी बनेका पार्टीहरूलाई यो पार्टीले यहाँ बोलाएको छ भने चाहिँ म के कल्पना गर्छु भने माओवादी केन्द्र र माधव नेपालजीको समाजवादी सम्म चाहिँ मिलेर राष्ट्रिय स्वाधीन सरकार बन्न सक्छ। किनकि यहाँ आमन्त्रित गरेर बोलाइएको छ, उहाँहरूसँग समाजवादकै बहस गरिएको छ र संसदभित्र बस्नेहरू त्यहाँ बसेर लड्नु पर्यो, यहाँ बस्नेहरू यहाँ बसेर लड्नु पर्यो भनेर उहाँले अघि भनेको हुनाले उहाँहरू सहित राष्ट्रिय स्वाधीन सरकार बन्न सक्ने भयो। अब उहाँहरू सहित बन्न सक्ने हो भने त केपी ओली सहित बस्न सक्नुपर्ने हुन्छ। किनकि केपी ओलीजी त उस्तै त हो, बोली वचन मात्रै अलि क्षुद्र हो, नीति त उही नै हो भनेपछि अब उहाँको पछि लाग्दै जानुभएको अर्को एउटा पार्टी पनि छ नेकपा नामको, होइन? उहाँ त संसदमा नगइसकेका हुनाले उहाँ बस्न नसक्ने कुरा भएन भनेपछि माके समाजवादी र नेकपा एमाले सहितको राष्ट्रिय स्वाधीन सरकार बन्ने हुन्छ यो कार्यपत्र अनुसार। होइन भने यो कार्यपत्रले किटान गर्नु पर्थ्यो, अहिले भएका संसदवादी बाहेकको राष्ट्रिय संयुक्त सरकार भनेर किटान गर्नु पर्थ्यो। त्यो किटान यसले गर्दैन। नगरिसकेपछि उनीहरू सहितको राष्ट्रिय स्वाधीन सरकार कसरी हुन्छ? उनीहरू नवउदारवादलाई
अर्थतन्त्रको मूल मोडेल मान्छन्। विश्व बैंकले र IMF ले जे भन्छ त्यसको आधारमा उनीहरू बजेट बनाउँछन्। MCC मा उनीहरूले संसदबाट मजाले पारित गर्छन्। त्यो कानुनी होइन, त्यो केही पनि होइन भन्ने त नकचरो कुरा हो, मान्छेहरूलाई उल्लु बनाउने कुरा हो। MCC संसदबाट पास गरेका छैन, लाल गर्ने लागेको छैन, केही पनि छैन, कानुनी हैसियत छैन, केही पनि छैन भने किन पास गरेका त नि? त्यो केही पनि होइन भने किन पास गरे? आफ्नै कार्यकर्ताको टाउको फुटिसकेपछि किन पास गरे त नि? त्यस्तो कुरा गर्ने मञ्चमा आएर भनिदिनु त सहिलो छ, कुरा त्यस्तो छैन। त्यसकारण उनीहरू साम्राज्यवादको मूल अर्थनीति नवउदारवाद लागू गर्ने सारथीहरू हुन्। विस्तारवाद वा भारतीय साम्राज्यवादका उनीहरू चाकरहरू हुन्। हामीले हाम्रो मञ्चहरुमा त भन्ने गरेका छौं नि त, सबैलाई थाहा छ नि। यथार्थ त यही हो। अब उनीहरू सहितको राष्ट्रिय स्वाधीन सरकार चाहिँ बन्छ कसरी? र अर्को मलाई अचम्म लाग्ने के छ भने नेपालमा दुनियाभरिका कम्युनिस्ट पार्टीहरूले अहिले पनि करिबन 1 लाख भन्दा बढी बलिदान भएको भारतीय कम्युनिस्ट आन्दोलन जनयुद्धमै छ अहिले पनि। तर पिपुल्स वारले कहिले पनि दुश्मन वर्गको संसदीय पार्टीहरूसँग मिलेर कुनै अन्तरिम सरकारको प्रस्ताव राख्दैन। 85,000 बलिदान भएको पेरु कम्युनिस्ट पार्टीको गोन्जालोले कहिले पनि त्यहाँको फुजिमोरी सरकारसँग मिलेर यो व्यवस्थालाई प्रगतिशील बनाउन भनेर कुनै प्रस्ताव उनीहरूले राख्दैन। चिनिया कम्युनिस्ट पार्टीले पनि राखेन 1921 मा, कसैले पनि राख्दैनन्। तर नेपालका कम्युनिस्ट पार्टीमा हामीलाई यो के रोग लागेको छ कि उनीहरूले हामीलाई गन्दैनन्, हामी उनीहरूसँग राष्ट्रिय स्वाधीन सरकार बनाउन भनिराखेका हुन्छौँ। के रोग लागेको छ हामीलाई यस्तो? हामी त हाम्रो मुद्दामा लड्दै पो जानुपर्ने हो र शक्ति सन्तुलन पुगेपछि पो अनि मध्यम वर्गलाई पनि तान्नलाई, अरूलाई पनि तान्नलाई यस्ता प्रकारको राजनीतिक नारा दिने होला। अहिले हाम्रो त्यो हैसियत पनि पुगेको छैन। क्रान्तिकारी आन्दोलन छिन्न भिन्न भएको छ। वैचारिक रूपमा निकै नै अन्यलहरूको बीचबाट हामी घुमिरहेका छौँ। तर हामीलाई के लाग्दछ त भने दुश्मनसँग हामी शक्ति सन्तुलनमा पुग्यौँ र ल आऊ संयुक्त सरकार बनाऊ भने जस्तो हामी नारा बनाइराखेका हुन्छौँ। मलाई लाग्दछ अहिले नेपालको संसदीय व्यवस्था साम्राज्यवादको दलालको रूपमा पालित पोषित भएको संसदीय व्यवस्था अहिले हामीसँग संयुक्त सरकार बनाउनु पर्ने हालतमा छँदा पनि छैन, हामीलाई उल्लेख गरे पनि छैन। उनीहरूसँग लड्नु पर्ने, लडेर उनीहरूलाई भत्काउने ठाउँमा पुग्ने स्थितिमा मात्रै मध्यम वर्ग लगायतका तबकाहरूलाई आकर्षित गर्नका निम्ति, उनीहरूलाई पनि क्रान्तिमा सपना देखाउनका निम्ति विभिन्न राजनीतिक त्यस्ता नाराहरू, संयुक्त मोर्चाको नाराहरू आउन सक्दछन्। अहिले त्यस प्रकारको नाराको कुनै औचित्य म देख्दिनँ। त्यसैले कार्यपत्रको सन्दर्भमा मैले भन्ने एउटा कुरा यो हो। अब अर्को कुरा चाहिँ के हो त भने जमिनमा जन्मसिद्ध अधिकार हुने बित्तिकै समस्या समाधान हुन्छ, समाजवादको समस्या समाधान हुन्छ भन्ने कुरा भने चाहिँ अहिले भन्या होइन। त्यो मार्क्सले धेरै पहिलेको सन्दर्भमा भन्या हो, जुन बेलामा जमिन कारखानाहरू चाहिँ मुख्य उत्पादक शक्ति थिए। तपाईँ हामी सबैलाई थाहा छ, एलन मार्क्स क्यानेडियन नागरिक थिए। अमेरिकामा उनको जमिनको एक टुक्रा पनि थिएन। फेसबुकका मार्क जुकरबर्ग पनि उनी कुनै जमिनको मालिक थिएन। तर उनी अहिले सम्पत्तिमा सबभन्दा हालिमुहाली गर्ने तत्त्वहरूको रूपमा उनीहरू संसारमा उपस्थित छन्। किन छन्? जमिनको कारणले छैनन्, टेक्नोलोजीको कारणले छ। त्यसकारण आजको स्वामित्वको सवाल उठाउँदाखेरि हामीले जमिनको सवाल उठाउने बित्तिकै निजी सम्पत्तिको समस्याको हल हुन्छ भनेर सोच्यौँ भने त्यो मार्क्सकालीन परिकल्पना हुन्छ। उत्पादनका सम्पूर्ण साधनहरूमा जनताको सर्वहाराको स्वामित्वको कुरा गर्ने हो भने त्यो जमिनको कुरा उठाएर मात्रै पुग्दैन, कारखानाको कुरा उठाएर मात्रै पुग्दैन। अब विज्ञान प्रविधिको कुरा उठाउनुपर्छ, किनकि जसले टेक्नोलोजीको कुरा गर्दछ त्यसले संसार हाँक्दछ। किनकि आजको मुख्य उत्पादक शक्ति टेक्नोलोजी हो, विज्ञान प्रविधि हो। जसले विज्ञान प्रविधि पक्रियो, 1000 बिघा जमिन हुने सामन्तहरू पछाडि परे, टेक्नोलोजी हुनेहरू अगाडि गए। जो ब्याङ्क सञ्चालकहरू थिए, पुँजी त उनीहरूसँग थियो, तर टेक्नोलोजी हुनेलाई पुँजी लगानी नगर्ने हो भने उनीहरूको नाफा बढ्न छोड्यो। त्यसकारणले विज्ञान प्रविधिमा आधारित भएर समाजवादको परिकल्पना गर्नु पर्यो, जमिनमा आधारित भएर होइन। जमिन एउटा तत्त्व हो, उत्पादक शक्ति हो एउटा,
तर मुख्य होइन आजको दुनियाँमा। आज ब्राजिलसँग त्यत्रो जमिन छ तर उत्तर कोरियाको जति पनि उसँग शक्ति छैन। क्यानाडासँग त्यत्रो जमिन छ तर अमेरिका सामु ऊ सधैँभरि निरीह छ। भारतसँग त्यत्रो जमिन छ तर ऊ उत्तर कोरिया जति पनि सैन्य मामलामा अगाडि छैन। उत्तर कोरिया सानो छ, जमिन थोरै छ, तर पनि ऊ सैन्य मामलामा सबभन्दा अगाडि छ। अमेरिका सरह पुग्न लागिसक्यो किनकि ऊ सैन्य मामलामा विज्ञान प्रविधि लिएर अगाडि बढेको छ। त्यसकारण जमिन जनसङ्ख्या पनि उत्पादक शक्ति त हो तर मुख्य होइन। मुख्य आज विज्ञान प्रविधि हो। त्यसकारण हामीले राष्ट्रिय स्वाधीन सरकारको कार्यक्रम सोचौँ वा वैज्ञानिक समाजवादको कार्यक्रम सोचौँ, हामीले विज्ञान प्रविधिमा आधारित भएर सोच्न थाल्यौँ भने मात्रै हामी समाधान दिन सक्छौँ। त्योभन्दा अगाडिबाट हामी सक्दैनौँ। अब मैले कार्यपत्रको सन्दर्भमा छोटोमा यति कुरा भनिसकेपछि म 2-3 कुरा भनेर म मेरो 20 मिनट सक्न चाहन्छु। पहिलो कुरा, नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा वा कुनै पनि सन्दर्भमा वैज्ञानिक समाजवादको कुरा गर्ने हो भने त्यो कस्तो समाजवाद हो भन्ने कुरा परिभाषित हुनुपर्छ। एउटा समाजवाद छ टिटो हुँदै, जवाहरलाल नेहरू हुँदै, बीपी कोइराला हुँदै, इन्दिरा गान्धी हुँदै नेपालमा आइपुग्यो। एउटा समाजवाद त्यो कहिले नहुने फर्जी समाजवाद हो। त्यो सम्पत्ति कमाउँदै गएपछि स्वतः समाजवाद आउँछ भन्ने समाजवाद हो त्यो कहिले आउँदैन। अर्को समाजवाद छ नेपालका संसदवादी हँसिया हथौडावालाहरूले उठाएको समाजवाद। यिनीहरूको समाजवाद उन्मुख हुने हो, समाजवादतिर फर्किने हो। तपाईँ राति उठेर पूर्णेको दिन चन्द्रमातिर फर्किने हो र चन्द्रमामा एक दिन पुगिन्छ भनेर कल्पना गर्ने। उन्मुख हुने भने फर्किने भने हो। नेपालका संसदवादी कम्युनिस्टहरूको समाजवाद उन्मुख समाजवाद हो। उन्मुख भने फर्किने समाजवाद, त्यता फर्केर हेर्ने, त्यो आउने समाजवाद होइन। किनकि विश्व बैंकको योजना लागू गर्ने अनि समाजवादमा जाने हुन्छ त त्यो कहिले? 5 करोड खर्च गरेर छोराछोरीको बिहा गर्ने अनि समाजवादमा जाने हुन्छ त्यो कहिले? हुन्छ त्यो कतै? आफ्ना कार्यकर्ता नेतालाई सबैलाई एनजिओको चाहिँ कार्यकर्ता बनाउने, सञ्चालक बनाउने अनि समाजवादमा जाने हुन्छ त्यो कतै? मोदी कहाँ गएर ब्याकडोरबाट छिरेर कसम खाएर आउने अनि समाजवादमा जाने हुन्छ त्यो कतै? त्यो समाजवादतिर उन्मुख हुने समाजवाद हो, त्यो समाजवाद आउँदैन। अब अरू समाजवादी हामीले के कुरा गरिराखेका छौँ धेरै जसोले भने लेनिनले ल्याएको जस्तो, माओसेतुङले ल्याएको जस्तो समाजवाद ल्याउने। त्यो समाजवाद त ढल्यो नि, किन ल्याउने हो? मेरो मरिसकेका बाजेलाई ल्याउने, किन ल्याउने? 94 वर्ष पुगेर हाडखोर नै नचल्ने भइसक्यो, बोल्न पनि गाह्रो भइसक्यो बाजेलाई फेरि ल्याएर के गर्ने भन्या जस्तै लेनिनले स्थापना गरेका समाजवाद त ढल्यो। एल्सिन एउटा हातमा भोड्का अर्को हातमा राइफल लिएर भाषण गरिरहेका थिए, मजदुरहरू ताली बजाइरहेका थिए। समाजवाद ढल्दाखेरि त्यही समाजवाद ल्याउने? माओसेतुङले ल्याएको समाजवाद त ढल्यो त, त्यही समाजवाद ल्याउने? कस्तो समाजवाद ल्याउने? मेरो विचारमा मेरो कुरा गर्ने हो भने, मेरो पार्टीको कुरा गर्ने हो भने चाहिँ लेनिनले ल्याएको जस्तो समाजवाद, स्टालिनले बनाएको जस्तो समाजवाद, माओवादीले बनाएको जस्तो समाजवाद ल्याउन नजाने। ल्यायो 20 वर्षपछि ढलिहाल्छ, किन ल्याउने? त्यसकारण हाम्रो बहस हुनुपर्ने कहाँ हो त भने अबको समाजवाद कस्तो हो? हामी जेलाई वैज्ञानिक समाजवाद भन्छौँ त्यो के कारणले वैज्ञानिक? त्यो कस्तो समाजवाद? पहिलाको समाजवादले के को आधारमा बनाएको थियो? त्यसको सङ्गठन जनवादी केन्द्रीयताको आधारमा बनाएको थियो। जनवादी केन्द्रीयताले त्यति बेलाको शानदार काम गर्यो पुँजीवादसँग लड्नलाई, तर त्यसले समाजवाद जोगाउन सकेन। त्यही जनवादी केन्द्रीयता हो जसले निरङ्कुश नेताहरू जन्मायो, हरेक पार्टीमा एउटा हिरो जन्माइदियो, त्यो हिरोले मात्रै सबै कुरा सोच्न सक्छ भन्ने बनाइदियो र सबै कार्यकर्तालाई निरीह प्राणीमा रूपान्तरण गरिदियो। त्यसकारण जनवादी केन्द्रीयताको सर्वहारा जनवादको पक्ष महानतम छ, तर केन्द्रीयताको पक्ष त्यो पुँजीवादी छ। जनवादी केन्द्रीयतामाथि बहस गर्नुपर्दछ अनि मात्रै नयाँ समाजवादको कुरा हुन्छ, नढल्ने समाजवादको कुरा हुन्छ। किन जनवादी केन्द्रीयताले बनाएको समाजवाद ढल्यो, सत्य कुरा यही हो। ढल्यो त्यसले निरङ्कुश नेताहरू जन्मायो, त्यसले निरीह कार्यकर्ता जन्मायो, आफ्नो मत व्यक्त गर्न नपाउने जनसमुदायहरू जन्मायो र समाजवाद ढल्दाखेरि पनि जनसमुदायलाई मतलब मान्यो। हाम्रो बहस, हाम्रो सङ्गठनात्मक प्रणाली के हुन सक्यो? सकेछ। हाम्रो सङ्गठनात्मक प्रणाली के हुने? अब म सकिहाल्छु।
सङ्गठनात्मक प्रणाली के हुने, अबको वर्ग सङ्घर्षको तरिका के हुने, अबको आत्मनिर्भरताको तरिका के हुने। अहिलेसम्म कम्युनिस्ट आन्दोलनले राजनीतिक तहमा मात्रै वर्ग सङ्घर्ष गर्यो, तर पुँजीवादको अर्थतन्त्रसँग, आफ्नो अर्थतन्त्रसँग सहित वर्ग सङ्घर्ष कहिले गरेन। के अर्थतन्त्रमा वर्ग सङ्घर्ष हुँदैन? हुनुपर्ने होइन? यी सबै विषयमा छलफल जरुरी छ। अनि मात्रै नयाँ पुस्ताले नयाँ सपना देख्छ। स्टालिनलाई हेरेर, लेनिनलाई हेरेर, माओ सेतुङलाई मात्रै हेरेर, कार्ल मार्क्सको दारीलाई मात्रै हेरेर उत्साहित हुने पुस्ता अब छैन। उनीहरूले गरेका गम्भीर कामहरू, उनीहरूले गरेका ठिक कामहरूलाई नयाँ पुस्तामा लाने गरी व्यक्त गरेर र उनीहरूले नभएका कामहरूको परिपूरण हामीले आफ्नो दिमागले खियाएर मात्रै नयाँ पुस्तालाई हामी समाजवादको सपना देखाउन सक्छौँ। त्यहाँ चाहिँ बहस केन्द्रित हुनुपर्ने हो कि भन्ने मलाई लाग्दछ।